यसलाई मैले अत्यन्तै सकारात्मक शुभ सङ्केतको रूपमा लिएको छु। हाम्रो पार्टीमा नयाँ र युवा पुस्ता तयार हुँदैछ भन्ने यो सङ्केत हो। र अहिले जुन उम्मेदवारी भर्खरै हामीले दिएका छौँ, यो उम्मेदवारीको मुख्य रूपले तीनवटा उद्देश्यहरू छन्। पहिलो, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकतालाई अक्षुण्ण रूपमा कायम राख्ने। दोस्रो, राष्ट्रियता, प्रजातन्त्र र उदारवादको सिद्धान्तमा आधारित राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने। तेस्रो, आगामी निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सम्मान रूपजनक सफलता हासिल गराउने। र अर्को उद्देश्य भनेको नेपालको राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, भ्रष्टाचारको अन्त्य, धर्म परिवर्तनको अन्त्य र बेरोजगारी समस्या समाधानको निमित्त सशक्त र प्रभावकारी ढङ्ग भूमिका खेल्न सक्ने एउटा शक्ति निर्माण गर्ने उद्देश्यका साथ हामीले यो उम्मेदवारी दिएका छौँ। अब यो स्वाभाविक चिन्ता हो, किनभने पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले टुटफुट र विभाजनको पीडा भोगेको छ र खास गरी महाधिवेशनपछि पार्टी फुट्ने जुन विगतको तितो अनुभव छ, यसले गर्दा पार्टीका आम कार्यकर्ता, सहयोगी, शुभचिन्तकहरूमा चिन्ता रहेको हामीले पाएका छौँ। तर यसपटक म के विश्वास दिलाउन चाहन्छु र दृढतापूर्वक भन्न चाहन्छु भने अब आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले फुट्ने छैन। आजसम्म हामीहरू जुन तीन अध्यक्षहरू छौँ, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र म, हामी तिनैजनाले मन, वचन र कर्मले प्रतिबद्धता व्यक्त गरेका छौँ कि आगामी दिनमा कुनै पनि हालतमा, कुनै पनि अवस्थामा पार्टीलाई फुट्न दिने छैनौँ। यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यो टुटफुटको श्रृङ्खला सधैँको लागि अन्त भयो। अब राप्रपाको एकता महाधिवेशन फेरि गरिराख्नुपर्ने आवश्यकता पर्दैन। हामीले यो निर्वाचनमा अत्यधिक बहुमतबाट विजय हासिल गर्छौँ र त्यसपछि राजेन्द्र लिङ्गेल लगायत सबैलाई समेटेर हामी अगाडि बढ्छौँ। अब त्यसबारेमा मैले टिका टिप्पणी नगरौँ, अब सबैको सद्भाव, स्नेह हामीलाई प्राप्त छ। अहिले हामीले जुन उम्मेदवारी दिएका छौँ, यो मेरो कुनै व्यक्तिगत महत्त्वाकाङ्क्षा, पद प्राप्त गर्ने आकाङ्क्षाले प्रेरित गरेर दिइएको उम्मेदवारी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी यो 31 वर्षको इतिहासमा आज जुन अवस्थामा आइपुगेको छ, त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझै तल जान नदिनको लागि र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उठाएर देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्नको लागि हामीले एउटा अनिवार्य र बाध्यकारी कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई लिएका छौँ र यो नेतृत्व परिवर्तन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको लागि एउटा बाध्यकारी र राष्ट्रिय प्रजातन्त्र पार्टी उठाउने कामको सिलसिलाको एउटा प्रस्थान बिन्दुको रूपमा हामीले लिएका छौँ र आगामी दिनमा नयाँ नेतृत्व स्थापित भइसकेपछि हाम्रा अग्रजहरूको सम्मान गर्दै, उहाँहरूको भूमिकालाई पनि जीवित राख्दै, राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्ति, संस्था, समूह, सङ्गठन, पार्टी सबैलाई 6 महिनाभित्रमा एकीकृत गरेर एउटा राष्ट्रिय शक्तिको निर्माण गर्ने, त्यो राष्ट्रिय शक्तिको निर्माणबाट एउटा सडक सङ्घर्ष र आगामी निर्वाचनको तयारी एकसाथ तयारी गर्ने र राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना सँगसँगै देशभित्रै हाम्रा लाखौँ युवाहरूले गरी खाने वातावरणको निर्माण गर्ने, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने, राज्यले दिने सेवा सुविधा जातलाई होइन गरिबलाई दिने व्यवस्थाहरूको निर्माण गर्नेतर्फ हामी चाहिँ अगाडि बढ्छौँ।